हेलो गाइज, आज चाहिँ म QCY को Melobuds Pro अनबक्सिङ गर्दैछु। मेरो चाहिँ एयरपड्समा प्रब्लम आइरहेको थियो अनि राति 11 बजे मलाई के जोस चल्यो होइन, अनि मैले जोस चलेर मैले चाहिँ शर्माज एकोस्टिकमा मेसेज गरिदिइहालेँ तपाईँहरूसँग एयरपड्स छ भनेर। अनि उहाँहरूले मलाई चाहिँ डिफ्रेन्ट भेरिएसनहरू दिनुभएको थियो प्राइस रेन्ज अनुसार। अनि यसको प्राइस चाहिँ म भिडियोको अन्तिममा भन्छु है त। अब यसमा चाहिँ 6 मन्थको वारेन्टी आउने रहेछ, अनि चार्जिङ केबल आउँछ, अनि यो एयर टिप्स आउँछ है, त्यति नै हो आउने चाहिँ। अब जुत्ता चप्पल सट्ट लगाएर भने चाहिँ हामी चाहिँ हाम्रो एयरबड्स हेर्दैमा त टक्क लगाएर। सो डिजाइनको कुरा गर्नु पर्दाखेरि मलाई चाहिँ डिजाइन एकदम राम्रो लाग्यो, अनि फोनमा कनेक्ट गर्न पनि एकदम सजिलो रहेछ है। अनि त्यसपछि मैले टक्क लगाएर कानमा हालेँ, अनि फेरि अर्को कानमा हालेँ, ओहो क्या मजाले फिट भएर हानेर थम्सअप दिइहालेँ होइन। अनि एउटा गीत बजाएर पनि सुनिहालेँ होइन, ओहो दामी सधैँ साउन्डमा एकदम क्लियरिटी छ अनि ब्यालेन्स पनि छ है। सो गिटार बजाउने मान्छेलाई यस्तो चाहिने हो। सो अराउन्ड 5500 अन अ बजेट